अब यसलाई पासपोर्टमा फसाउन सकिन्छ भनेर गएका छन्। पासपोर्टमा फसाउन सकिन्छ ए के छ, पासपोर्ट दुरुपयोगमा त फौजदारी लाग्यो भने त जिन्दगीभरि चुनाव लड्नु पर्दैन, जिन्दगीभरि चुनाव लड्न पनि पाउँदैन, त्यहाँ हान्नुपर्छ भनेर बाह्र भाइ मिलिसक्यो होला। नभए बाह्र भाइ कति भाइ छन्? बाह्र भाइ मिटिङ भइसक्यो। यो देशका सारा व्यतिथिको कारकैमै, यो देशको सारा व्यतिथिको कारण यही, हटाएपछि सब ठिक हुन्छ भन्ने छ। यसलाई हटाइदिए सिद्धो, अरूलाई हटाउने होइन। तपाईँहरूलाई के बताउँ म, आज नेपाली जनतालाई दुःख पऱ्यो भने, आज दुःख पऱ्यो भने नेपाली जनताहरू युवराज कणेललाई खोज्दै हिँड्छन्, वीरेन्द्र जैरीलाई खोज्दै हिँड्छन्, रमेश प्रसाईलाई खोज्दै हिँड्छन्, तपाईँलाई खोज्दै हिँड्दैनन्। यो भ्रमबाट बाहिर निस्कनुहोस्। तपाईँ यिनै ठाउँहरूलाई प्रभावित पर्न मात्र पत्रकारिता गरिरहनु भएको छ। यो चिजबाट बाहिर निस्कनुहोस्, नेपाली जनताका मुद्दामा काम आउन आउनुहोस्, पत्रकारिता गर्नुहोस्। पत्रिका तपाईँले चलाउने हो, देश हामीले चलाउने हो। देश चलाउन मन छ भने चितवन 2 मसँग चुनाव लड्न आउनुहोस्, एक एकजना। अमित ढकाल पनि आउनुहोस्, के उहाँ अनलाइन खबरको हाम्रो कति कप डिरेक्सन नाम पनि आएन, धर्मराज भुषाल पनि आउनुहोस्, कनकमणि दीक्षित पनि आउनुहोस्, दिलभूषण पाठकजी पनि आउनुहोस्। मलाई मेरो गाली गरेर देख्ने बित्तिकै रिट्विट गर्न हतार हुन्छ मलाई, फेरि कहीँ कसैले मलाई गाली गरेर देखेँ कि रिट्विट गर्न हतार भइहाल्ने, अनि त्यसले हो र भन्ने ग्रुप आइहाल्ने। म तर्सिन्न, अलिकति डरले भएको पनि आज सिद्ध्याएँ। यसरी कसैलाई पनि तर्साउनु पाइँदैन, मलाई केही छैन, म लड्छु, आफ्नो मुद्दा आफै लड्छु। हिजो देशको उपप्रधान तथा गृह मन्त्रालयमा हुँदाखेरि त मैले केही पनि गर्न सकिनँ भने, अलरेडी बाहिर आएको डकुमेन्टमा मैले के गर्न